हेलो गाइज, वेलकम टु माई भ्लग होइन। तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। हामी चाहिँ यो बाटो हिँड्दा हामी खोला जाने भनेर पौडी खेल्न आएको केटाहरू गए। म पनि आएको आउनु त साबुन बिर्सेर। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु होला होइन। त्यो गर्मी अत्यन्तै बढेर जाडो महिना आउनु लाग्यो तर खोला जान छोड्यो होइन। झाडी बाटो त आथा ल बाटो यस्तो छ होइन। अनि केटाहरू चाहिँ पौडी कहाँ खेलिरहेछन् भन्ने चाहिँ म तपाईँलाई देखाउँछु है। लोकेसन सबैतिर जङ्गलै जङ्गल है, जङ्गल छ सबैतिर है। म तल होइन गाई चाहिँ खोला, यो खोलामा आइसकेछु म चाहिँ। केटाहरू यहाँ पौडी खेल्दा गाई ड्रपिङ ल पौडी चाहिँ यो होइन। हाम्रो केटाहरू यहाँ आइ। हेलो गाई, हामी चाहिँ खोला आइसकेको छौँ। ल कस्तो लागिरहेको? एकदम हाम्रो सागर सर यहाँ होइन। हेलो गाई, तिनीहरूले चाहिँ यहाँ खोलामा चाहिँ छुनेर रची गहिरो पार्दैछन् है। छुनेर ल यहाँ त्यति अलिअलि छुनेछन् है। यिनीहरूको उद्देश्य चाहिँ मान्छे डुबाएर बनाउनु थियो क्या होइन। अहिले र यस्तो छ यहाँ चाहिँ अलिअलि हेलो गाइज, वेलकम टु माई भ्लग। मेरो नाम चाहिँ भ्लगर विशाल 11 छ ल। हेलो गाइज, केटाहरू चाहिँ उल्टे सुल्टे गरिरहेछन्। हान्यो भ्लगर विकास गाइज, मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। ल यहाँ चाहिँ डुबी च्याम्पियनसिप भइरह। जो धेरै डुबे त्यसले पाउँछ कि खोइ भाइ यता देख्यौ भाइलाई देखाएन भ्लगर विशाल। तिमी खेल्ने हो होइन? ल यहाँ भिडियो छ है। 1 देखिन्छ 1 2 3 गो। भाइ डुबा पुरै उठिसक्नु भयो। अर्को भाइ उठिसक्यो, यो उठिसक्यो। होल्ड गरिराख, होल्ड विकास तल छ, क्यामेरा त्यो मेन तल भएको चाहिँ धेरै बेर भइसक्यो। ओ भाइ कङ्ग्रेचुलेसन, तिमीले जित्यो। गुड हो कङ्ग्रेचुलेसन है। रथ छुनेर चाहिँ कत्रो बनाएको भएन हेर है ल। त्यत्रो बेर रथ छुनेर है 2-3 घन्टा जति रथ छुनेर माथि यस्तो छ। यस्तो बनाएको हामी यत्रो भयो यहाँ ढुङ्गा नि सुकेछ। त यहाँ हेरौँ है त र कति गहिरो छ भन्ने कुरा हेरौँ है। हेर्नु कति गहिरो छ भाइ। एकछिन नगर न, यहाँ भिडियो बनाइराख्नु। गाइज, हामी चाहिँ खोलामा पौडी खेलेर सताएर होइन। अनि हामी चाहिँ घरतिर लाग्न राखौँ ल। हाम्रो पौडी खेल्ने रह्यो यो क्यारे यहाँ गहिरो छ अहिले त अलि होइन। हेलो गाइज, हामी चाहिँ खोलाबाट घर फर्किसकेका छौँ होइन। अब र पनि सब्सक्राइब चाहिँ हान्नु, फुल वाच पनि गर्न नभुल्नु है। हस् त, धन्यवाद, बाई बाई, टाटा, सिउ। भेटौँला अर्को भ्लगमा।